मैंने अपने करूँ ना बजा मले बजा वाले मो मैंने मले कसे ने बजा ही देना नॉर्मल ना दर्शक ब्रिंड मैं भी अनुसरण करूँ त्यां चप्पल त्यां मैथी पटी और कुछ चप्पल था खाई वाला नानू ये रहता दर्शक ब्रिंड वरीपरी थुप्रो मानिसहरु पौडी खेलिरहेको ठाउँमा ती आफन्तहरु भन्छन् वरीपरी सबै पौडी खेलिरहेका थिए हाम्रो बहिनीलाई खोलाले बगायो खोलाले बगाउँदा दाई नानीलाई खोलाले बगायो गुहार भनेर माग्दा कसैले पनि गुहार दिएनन् भन्दै गरेको यो दृश्यले हाम्रो मन पनि पटक्कै खाएको छ यताबाट उताबाट कतैबाट ल्याएको होइन यताबाट ल्याएको लाइभ देखेको हामीले यहाँबाट यहाँ लिएर आइसकेपछि म त्यो जालीबाट उफ्रेर यता आउँदाखेरि हो त्यो जालीसँग गर्थेँ म पौडी खेलेकै हो त्यहाँ हो त्यहाँनिर पौडी खेलेपछि यताबाट आएको बेलुका पानीले मलाई तल तानिदिएपछि त्यहाँ छैन भनेर अनि म तल गएको क्या त्यसपछि तल गयो म तल गएको उसलाई बगाउँदा फेरि म आएँ उतिदै अनि त्यहाँ कति धेरै जाना थियो कि दाईहरू को को थियो है तिनीहरूले कसैले बचाइदिएनन् तिमीले भन्यौ मैले हामी चिच्चाको बचाऊ बचाऊ भन्दै चिच्याउँदा कसैले भनेनन् है ए उसले हो त्यो मान्छे बगायो आउनु न कसैले बताएनन् कसैले बचाइदिएनन् दर्शक बृन्द तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ यिनै कपडा धुनका लागि आएका छजना भएर आएकामा एकजनालाई यो खोलाले बगायो यो खोलाले बगायो दर्शक बृन्द हामी हेर्न सक्छौँ यही खोला हो यो विजयपुर खोला यो विजयपुर खोलामा यहाँनिर पौडी खेल्दै गरेको एकजना सानो नानीलाई जुन 12 वर्षकी थिइन् उनलाई चाहिँ यो खोलाले लग्यो यतिखेर उनीसँग यहाँ पौडी खेलिरहेका उनका साथी अनि उनको दिदी हामीसित के भन्छन् त प्रत्यक्ष आँखै अगाडि आफ्नो साथीलाई आफ्नो बहिनीलाई बगाएको आँखै अगाडि देखेर बहिनीलाई साथीलाई त्यहाँबाट बाहिर निकाल्न सकिन्छ कि भनेर हारगुहार गर्दै भाग्ने ती पछि पछि भाग्ने सानी बहिनी के भन्छन् त अबको क्रममा तपाईँहरू बिचमा यो उनीसित गरेको यो कुराकानी राख्नेछौँ दर्शक वृन्द नमस्कार म सरोज अधिकारी आज पनि तपाईँहरू बिचमा उपस्थित भएको छु यो विजयपुर खोलाबाट आज मात्रै दर्शक वृन्द एकजना 12 वर्षीय रोशनी सुनारलाई यो विजयपुर खोलाले बगाएको छ छजना साथीहरू आफ्नो दिदी बहिनी भएर कपडा धुन र नुहाइधुवाइ गर्नका लागि आएका उनीहरू आफ्नो एकजना सानी बहिनीलाई आँखै आफ्नै आँखा अगाडि बगाएको दृश्य देख्दाखेरिको एउटा कारुणिक उनीहरूको चित्कार हामीले तपाईँहरू बिचमा आज यो कार्यक्रममा लिएर उपस्थित भएका छौँ दर्शक वृन्द वरिपरि थुप्रो मानिसहरू पौडी खेलिरहेको ठाउँमा ती आफन्तहरू भन्छन् वरिपरि सबै पौडी खेलिरहेका थिए हाम्रो बहिनीलाई खोलाले बगायो खोलाले बगाउँदा दाई नानीलाई खोलाले बगायो गुहार भनेर माग्दा कसैले पनि गुहार दिएनन् भन्दै गरेको यो दृश्यले हाम्रो मन पनि पटक्कै खाएको छ दर्शक वृन्द यो विजयपुर खोला हो विजयपुर खोलामा नुहाउन आएका कपडा धुन आएका उनीहरू कसरी भयो त यस्तो घटना के गर्दै थिए उनीहरू छजना मध्ये एकजना नानीलाई यो खोलाले लैसकेपछि के भन्छन् त उनीसँगै आएका उनका साथी उनका दिदीहरू हामी अबको क्रममा यो भिडियो सामग्री तपाईँहरू बिचमा लिएर उपस्थित भएका छौँ कृपया यो भिडियो पुरा हेर्नुहोला कहाँ कहाँबाट नानु पख त त्यो नरोइकन भन त के भएको थियो किन आएको थियो त्यहाँ हामी कपडा धुन आएथ्यौँ कपडा धुनाको नाम के थियो नि बग्नी त्यो जल बगायो नि उनको रोशनी रोशनी के हो रोशनी सुनार अनि तिमी चाहिँ उसको साथी बहिनी तिमीलाई दिदी भन्थ्यो उसले मैले बहिनी नै भन्थे हामी ततम्म गर्थेँ अनि मेरो साथी शिला भन्नेको बहिनी हो के उसको अनि उसलाई बगाउँदा फेरि म आएँ उतिदै अनि त्यहाँ कति धेरै जाना थियो कि दाईहरू को को थियो है तिनीहरूले कसैले बचाइदिएनन् तिमीले भन्यौ मैले हामी चिच्चाको बचाऊ बचाऊ भन्दै चिच्याउँदा कसैले भनेनन् है ए उसले हो त्यो मान्छे बगायो आउनु न कसैले बचाइदिएनन् कसैले बचाइदिएनन् किन अनि लास्टमा यो यहाँ खाल्टोमा आएपछि एउटा दाई आम फाल्यो
अनि त्यो दाइ पनि देखिनु भयो, मलाई थाहा भएन, म त भिर भिरे आएँ है, मैले देखेन, अनि मैले बाटो जति बेरसँग भ्याएको छैन त्यति बेरसँग भाग्दै गएँ होइन, अनि उहाँ त्यो बङ्गुर खोरको तलको त्यो गेटमा ठ्याक्क मैले यसो हेर्दा कपाल र टी सर्ट देखेँ है, अनि त्यहाँ दुईजना थिए, त्यसको अगाडि दुईजना थिए है, अनि दाइ त मान्छेले पगार्दिनु भन्दा कसैले पगार्दैनन् के, अनि मलाई दाइ म रुँदै भागेँ, म कति रोएँ है, मेरो काँडा मेरो खुट्टा पनि काँडा छ होइन, अनि मैले मेरो म जति बेरसँग बाटो भेट्टाइनँ त्यति बेरसँग गएँ, उहाँ टाढासँग पुग्दा पनि मैले त्यस्तो देखिनँ के, अनि म उहाँ टाढा गएपछि म एक्लै दुगुरेँ, अनि म खोलामा नि उता उहाँ तल पुगेपछि खोला तरेर उतैबाट हेर्छु भने एउटा दाई उहीँसँग पुग्नुभयो, यहाँसँग हामफालीको दाई उहीँसँग पुग्नुभयो, त्यो दाईको नि खुट्टाबाट रगत थियो, सिलाको नि खुट्टाबाट रगत थियो, मेरो हात मेरो म त काँडामा भुक्कै लडिछु, अनि एउटा आन्टीले उठाइदिनु भयो, के भयो त्यसरी नलड के भयो मान्छे भयो के भएको भन्नुभयो, अनि मैले भने मान्छे भगायो आन्टी, मेरो बहिनी भगायो भन्दै म भाग्दै गएँ, अनि मैले भने आन्टी आन्टी अरू कोही आयो भने मलाई खोज्न उता गई छिन भनिदिनु भने म एकदम टाढा पुगेको थिएँ, बाटो जससँग भेट्न त्यसँग भेटाएँ, जस्तो नानु सुन न यहाँबाट के भएको थियो, उनलाई कसरी बगायो, खास यहाँबाट कसरी बगायो, कसरी लग्यो, के गर्यो, ऊ नुहाउँदै थिइन्, नुहाएको होइन, हामी पौडी खेलेको थियौँ होइन, उसलाई पौडी खेल्न आउँथेन होइन, अनि मैसँग खेल्यौँ, हामी खेलेपछि हामी खेल्दै आयौँ है, अनि म खेलिनँ, म त्यही यति त्यहाँबाट यस्तो गर्थेँ, अनि एकदम गहिरो रहेछ, म खेल्दिनँ, म छेउमै बस्छु भनेर, अनि त्यो शिला अनि रोशनी अनि उसको बहिनी उस सबै उस गरिन् के पौडी खेल्दा थियो, पौडी खेल्थे, अनि आधी बाटोमा आएपछि करु म उतै थिएँ के, करुना बचाऊ मलाई बचाऊ भने है उसले, अनि मैले उसलाई बगाए भन्ने कुरो थाहा पायो, मैले देखेको अनि मैले मैले कसैले उसलाई बचाउन भन्ने भन्थे है, कसै आएन, कोही पनि आएन, सबै स्वार्थी थिए, अनि ठ्याक्क उतापट्टि आउँदा फेरि एकचोटि खुट्टा टेकेर रोकी थिएँ के, त्यसको पानीको उसले त्यसलाई सकेन के, त्यो बगाई, अनि करुना बचाऊ गर्न म भागिछु भागिछु उनले भनेको बचाऊ भने है, मतिर हेरी छे उतातिर हेरी छे जस्तो भयो भने, अनि म भाग्दै आएँ, मलाई सिस्नोले कति गरेँ यताबाट है, उहाँसँग पुगेँ, उहाँसँग पुग्दाखेरि देखेपछि अनि दाइहरू यो समाज दिन यहाँ मान्छे बग्यो भन्दाखेरि कसैले गरे, त्यो घोप्टी थियो, त्यो घोप्टो थियो, त्यो घोप्टो थियो, अनि मान्छेले त दुईवटा बगाएको भन्छ नि त, एउटा हो कि दुईवटा हो, एउटा बगाएको, एउटा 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 त मसँग अगाडि अगाडि भाग्दै थिएँ, अनि अगाडि अगाडि भाग्दा फेरि म ऊ भन्दा ऊ त रोकियो त्यही बङ्गुर खोरमा, म बङ्गुर खोरको त्यो भिरबाट तल हाम फालेपछि सिधै माथि गएँ होइन, सिधै माथि चढेँ, त उकालोमा कति ढुङ्गाले लाग्थ्यो होइन, ढुङ्गा त झर्ने रहेछ, ढुङ्गा लाग्यो है, म उहीँसँग पुगेँ, बाटो भागिछु, कोहादुगेछ, तिमी भाग्दाखेरि चाहिँ उनलाई देखिरहेको थियौ, मैले देखिनँ कि भाग्दा फेरि, यता आउँदा फेरि झलक्क देखेको थिएँ, अनि त्यो यस्तो परेको थियो, अनि त्यहाँबाट मैले देखिनँ, म भाग्यो, अन्तिम कहाँ देख्यौ तिमीले, मैले त्यो बङ्गुर खोर छ नि यहाँ यस्तो बङ्गुर खोरको त्यहाँ एउटा गेट छ त, गेट त्यहाँ गेटमा देखेँ है, अनि ठ्याक्क मेरो पछाडि त्यो दिदी र त्यो दाइ आउनुभएको थियो, अनि ऊ उहाँ मैले उहाँ ऊ भनेको त, अनि त्यो डुबिहाल्यो के, अनि फेरि निस्की थिएँ, कसैले डुबेर निस्कियो सानो फेरि, अनि त्यो दाइहरूले पगाडेनन् कि, पगाडेन त्यो कसैले पगाडेन, म भागेँ, म त्यो भिरबाट त मैले, अनि उहीँसँग पुग्दा फेरि एउटा आन्टी भेटेँ बाख्रा चराउने, अनि तिम्रो मम्मी बाबाको नम्बर के हो भने सोध्नु भयो है, होइन आन्टी बरु मेरो नम्बर केही पनि नसोध्नु, उताबाट कोही पनि मान्छे आयो भने यता गएछ भनिदिनु भने है, अनि म भाग्दै गएँ, अनि ऊ त्यो उनी पनि मेरो पछि पछि आइथिन्, उसकै बहिनी हो, उसकै बहिनी हो, यता आऊ नानु, त्यसकै बहिनी हो क्या, बहिनी नै उसको हो, ए आमा अलि उता सर्दिनु, नानुलाई यहाँ बस्नु दिनु त, नानु बस त, तिमी दिदी कि बहिनी, तिमी दिदी, एकछिन म उनीसित कुरा गर्छु है, तिमीसित कुरा गर्छु,
तिम्रो नाम चाहिँ के हो? एलिसा। तिमी बहिनी? दिदी। तिमी दिदी। तिम्रो बहिनी हो आज त्यो यो खोलाले बगाएको? के भएको? तिमी नि थियौ सँगै? तिमी नि सँगै पौडी खेलिरहेको थियौ? अनि के भयो, कसरी बगायो भन त थोरै। त्यहाँ बसिराखेको थिएँ अनि त्यो बहिनीलाई समात्छु भन्दाखेरि मलाई नि लगेको थियो। म ढुङ्गामा अड्केर अनि त्यहाँ बसेको थिएँ अनि त्यसलाई चाहिँ समात्न जानु भन्दाखेरि कसले पनि उस दिएको थिएन के, उसलाई मतलब त्यो समात्नै गएको थिएन। अनि समात्न जान्छु भन्दाखेरि चाहिँ मलाई नि बगाएको थियो अनि त्यहाँ अड्केको। म चाहिँ त्यो ढुङ्गामा अड्केको थिएँ अनि तिमी चाहिँ ढुङ्गामा अड्क्यौ? त्यो दाईहरूले समात्न लाउनु भएको थियो अनि समात्दै छोडिदियो क्या, अनि त्यो बगायो। त्यही भएर अनि बाबाहरू तल जानुभयो अहिले खोज्नलाई। अहिले जानुभएको? कता जानुभएको छ? तल। तल। अनि यहाँबाट बगाउनुभन्दा अगाडि चाहिँ यो बिचबिचमा नजाने भएर बिचबिचमा नगइकन छेउमा खेलिरहेको थियो कि बिचमै गएर खेलिरहेको थियो? बिचमा होइन, छेउमा खेलिरहेको थियो अनि यतापट्टि त्यो हात छोडिदियो कि मेरो, त्योसँग समातिरहेको थियो मैले अनि हात छोडिदिएको थिएँ त्यसले, अनि यसरी बिचमा गएर बगाएँ कि उनलाई। अनि त्यसपछि त्यो बगाएको आफ्नै आँखाले देख्यो? यहाँसँग देखिरहेको थियो त्यहाँबाट। अनि दौडिँदै आएको यहाँसम्म तिमीहरू? सानो बहिनीलाई सम्हाल्न गाह्रो भएर सानो बहिनीलाई समातिरहेको थिएँ अनि त्यसलाई चाहिँ त्यो दाईहरूले सम्हाल्नु भएको थियो अनि त्यहाँ पछि त्यो यहाँबाट जाँदा जाँदै एउटा दाईले समात्दा एउटा दाईले समात्दा समात्दै एउटा त्यो कपडा छुट्टियो अनि त्यही भएर के बगाएको त्यसलाई। ए, कपडामा समात्नु भएको थियो? समात्दा समात्दा यतिले छुटेको अरे क्या। ए, थोरैले छुट्यो? अरू मान्छे पनि त्यहाँ पौडी खेलिरहेको थियो नानु? सबै खेलिरहेको थियो तर कसले पनि समातेन, कस्तो स्वर थियो मान्छेहरू। माथिबाट पौडी खेल्दै आएको यहाँसम्म लाइभ देखे, यहाँबाट देखेको होइन के, नदेखेको कुरा। कहाँनेरिबाट आएको? यताबाट ल्याएको कि उताबाट? यताबाट लिएर आएको, यताबाट उताबाट कतैबाट ल्याएको होइन, यताबाट ल्याएको लाइभ देखेको हामीले। यहाँबाट यहाँ लिएर आइसकेपछि म त्यो जालीबाट उफ्रेर यता आउँदाखेरि हो त्यहाँ जालीसँग गर्थेँ म पौडी खेलेकै हो त्यहाँ। हो त्यहाँनिर पौडी खेलेपछि यताबाट आएको बेलुका पानीले मलाई तल तानिदिएपछि त्यहाँ छैन भनेर अनि म तल गएको के। त्यसपछि तल गएको? म तल गएको भन्छ। यहाँबाट तल गएको चाहिँ देखिएन? देखिएन सर, विजयपुर ब्यारेकसम्म पुगे देखिएन। जस्तो माथिबाट आउँदाखेरि चाहिँ उतापट्टिको साइडबाट ल्यायो कि यो साइडबाट? यो साइडबाट ल्याएको, यो साइडबाट, यो साइडबाट, यो साइडबाट। तपाईँ चाहिँ उताबाट त्यो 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 जाली छ नि जाली, त्यो जालीबाट माथि उक्लेर अनि यताबाट यता निक्लियो कि भन्छ। माथिबाट चाहिँ खोला खोले? खोला खोले आउनुभयो अनि त्यहाँबाट त्यहाँ म अब आफै ज्याम जोखिम राखेर राख्नुभयो भने त्यता माथिबाट जालीबाट उक्ले माथि जालीबाट आउनुभयो अनि तपाईँले त्यो यहाँसम्म आइपुग्दाखेरि कहीँ नजिकै भएर समात्नलाई जस्तो त्यस्तो भयो कि भएन? होइन, अब त्यहाँ गएर समात्ने कुरो त हुँदै भएन नि है। होइन, भन्नु खोजेको अगाडि बगिरहेको थियो तपाईँ आउँदै हुनुहुन्थ्यो, अब त्यहाँ माथि हो के र अलिकति भेट्टा भए समातिन्छ जस्तो थियो, अब भेट्टा ल्याइहाल्यो। होइन सर, यहाँसम्म लिएर आएको होइन, यहाँसम्म लिएर आएको के, हो त्यो बेलुकासम्म ल्याएको कि सर। तलतिर देखिएन कि, त्यहीँ पिलायो त्यो मान्छे, हामीले खुद यहाँसम्म देखियो, यहाँबाट तल देखिएन के। म तल गएको होइन सर, अनि त्यसपछि म तल गएको, तलसम्म मैले देखिनँ अनि म फर्केर आएको।